सबैजनालाई नमस्कार, म दाउन्द्री गरेको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण भिडियो देखाउँदैछु र यो रुख सम्बन्धी भिडियोहरू देखाउँदैछु। यहाँका रुखहरू कसरी प्लान्टेसन गरिन्छ चाइनामा, यो हेलिङजोङ प्रान्तमा पर्ने चाइनामा छु म, यो चाहिँ हार्बिन सहरमा छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यहाँ विभिन्न किसिमका रुखहरूको फुल फुलिरहेको अवस्था देख्न सकिन्छ। यो रुख कसरी रोपिन्छ त हेर्नुहोस्, यो यहाँ बेर्ना रोपिँदैन, रुख लिएर आएर रोपिन्छ। हेर्नुहोस् यो चार पाँच वर्षका बोटहरूलाई चाहिँ अन्तै यो जङ्गली अवस्थाबाट चाहिँ यसलाई चाहिँ जरै समेत उखालेर लिएर आएर चाहिँ यो ठाउँमा रोपिएको छ। र यो अहिले एक महिना भयो, पहिला यो ठाउँ खाली ठाउँ चौर थियो भने यसको एक महिनामा यो पूर्ण रूपमा सरिसकेको छ र सयमा सय 100% रुखहरू सरेको अवस्था छ। रुख रोप्दाखेरि चाहिँ झन् यसमा चाहिँ मोर्टालिटी भन्छ, यसमा कति पनि छैन, 0% मोर्टालिटी भनेको सयमा सय बोट चाहिँ बाँच्न सफल भएको छ। यहाँ विभिन्न प्रविधिबाट चाहिँ हावाले यसलाई अलिकति जरालाई खलबलाउन सक्छ भनेर चाहिँ बाँधेर राखिएको छ। र त्यसरी यसमा चाहिने माइक्रोन्युट्रिएन्टहरू चाहिँ त्यहाँ जरामा हालिन्छ र मोलजल गरेर चाहिँ यसलाई स्याहार सुसार गऱ्यो भने हामीले 10-12 वर्षका रुखहरू 5-7 वर्षका रुखहरूलाई सजिलैसँग रोप्न सकिन्छ। यहाँ कोरियन पाइन लगाइएको छ, यो एकदमै छिटो बढ्ने र यो हेलिजोङ प्रान्तमा चाहिँ यो कोरियन पाइन कोरियन सल्लाको धेरै प्लान्टेसन गरेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ त्यहाँ फुलिरहेको चाहिँ स्याउ फुलिरहेको छ, यहाँका स्याउका बोटहरूलाई पनि प्लान्टेसन गरिएको छ। र यहाँ चाहिँ कोरियन पाइन, कोरियन पाइनको बारेमा लेखिएको छ। यो कोरियन पाइन भन्ने बित्तिकै चाइनाको उत्तरी भेगतिर पाइने यो एकदमै महत्त्वपूर्ण प्रजाति हो। नेपालमा साल सिसौ भन्या जस्तो यो कोरियन पाइन चाहिँ राम्रो, यसलाई चाहिँ छिटो बढ्ने र काठ एकदमै बलियो भएको हुनाले चाहिँ उत्तरी चाइनामा यसको प्रयोग गरिन्छ। यो सबै प्लान्टेसन गरेको भन्दा पनि रुख रोपेको अवस्थाको रुखहरू हो। यहाँ यसै गरी गरी जहाँ आवश्यक पर्छ त्यसमा नै रुखै लिएर आएर रोपिने प्रचलन चाहिँ यो चाइनामा छ र जसले गर्दा चाहिँ 100% बोटहरू बाँच्न पनि सफल भएका छन् र छिटो ग्रिनरी चाहिने हामीलाई चाहिँ एक महिनाभित्र नै त्यहाँको चाहिँ जङ्गल चाहिएको छ भने त्यो पनि सम्भव छ चाइनामा। हेर्नुहोस् यो सबै रुख प्लान्टेसन गरेर रुख रोपेर तयार पारिएको ठाउँहरू हो। यो युनिभर्सिटीभित्रका अर्बन फरेस्टी भन्नुपर्छ, रोड साइड प्लान्टेसन हो। र जति पनि यो हार्बिनमा रुखहरू रोपिएको छ सबै रुख प्लान्टेसन गरेर ल्याइएको रुखहरू हो र यसमा बेर्ना रोप्ने चलनहरू भने छैन। हेर्नुहोस् किन छैन भने यो ठाउँमा चाहिँ 7-8 महिना हिउँ पर्ने भएको हुनाले चाहिँ त्यसलाई बचाउन पनि, सानो अवस्थामा बचाउन पनि गाह्रो हुने भएको हुनाले चाहिँ प्राकृतिक अवस्थाको ठाउँबाट चाहिँ त्यसलाई लिएर आएर जस्ताको जस्तै लिएर आएर मेसिनको प्रयोग गरेर सारिन्छ। हेर्नुहोस् अहिले पपुलस र स्यालिसका बोटहरू देख्न सकिन्छ हामीले यो युनिभर्सिटीको प्राङ्गणभित्र। ए यहाँ स्यालिक्स प्रजातिको बोटहरू हावाले हल्लाइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्यालिक्स। हेर्नुहोस् ए यो सबै एकदमै राम्रो ग्रोथ हुने यो ठाउँमा चाहिँ मुख्य गरी पपुलर भन्छ लरे पिपल भयो, स्यालिक्स भयो, कोरियन पाइन भयो र ट्याक्सस मेइराई अथवा कोरोडाटा यस्ता किसिमका प्रजातिहरू पाइन्छन् र मुख्य गरी फिरफिरे भन्छ, यो फिरफिरे पनि यहाँ पाइन्छ। एटलास आर्डर भन्छ, एटलासको स्पिसीहरू पनि थुप्रै किसिमका छन् र यसमा चाहिँ मुख्य गरी चाहिँ पपुलरको स्पिसी चाहिँ बढी पाइन्छ यो ठाउँमा। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै किसिमका रोचक भिडियो लिएर फेरि उपस्थित हुने नै छु। अहिले बिदा हुन चाहन्छु, धन्यवाद।